you are around 40s को मान्छे 40 years old मान्छे हुनुहुन्छ भने invest hold 20 years पछिको retirement will be beautiful. If you are 19 to 20 years old or 30s मा हुनुहुन्छ भने just hold 10-20 more years हैन. You will achieve your retirement not in 60 40s मा के तर कहिलेका पर्सनल फाइनेन्सले गरेर you will have to sell that stock आजको आजै right. What I'm trying to say is स्टक मार्केटमा आउनु भनेको फन्डामेन्टली र टेक्निकल हेर्ने मात्रै होइन क्या आफ्नो पर्सनल फाइनेन्सलाई पनि भनौँ न ख्याल दिनु पऱ्यो क्या अल नन अर्डरमा त्यसले धेरै नै म्यानिपुलेट गर्थ्यो जस्ट टु सो डिमान्ड साइड बढी छ भनेर हैन एक्ज्याक्टली जस्तै अहिले पनि छ फेरि त्यस्तो Hello and welcome to another lively episode of Monday Blues with Subash. आजको लोकेसन इज जहाँ हाम्रो सुट भइरहेछ आजको लोकेसन इज एन अमेजिङ क्याफे सिचुएटेड इन लाइनचोर स्काउट बिल्डिङको एरियामा छ यु विल सी इट राइट अबभ एन्ड द नेम अफ दिस क्याफे इज कफी बेबी विच इज टेक्निकली माइन एन्ड इट इज अल्सो पावर्ड मेरो एपिसोड इज अल्सो पावर्ड बाई कफी बेबी अफकोर्स सो सुरुमा चाहिँ प्लिज कम ड्रप बाई एन्ड you know, where a cup of coffee meets happiness and make sure you brew happiness when you come in. So, यति भन्दै चाहिँ आजको guest is guest भन्दा पनि पहिला let me talk about that topic that you know I will be covering with my guest. So, आजको topic is amazing किनभने त्यो भनेको जहाँ पनि वर्ल्ड वाइड प्रख्यात भएको टपिक हो त्यो and that topic is the stock market. Of course, a lot of you might have been seeing Harshad Mehta's story, Scam 1992, and maybe Big Bull पनि त्यसकै आधारमा अलिकति बेस छ हैन. You will get to know the reference once you watch the movies हैन. So आजको यो टपिकमा कुरा गर्न आउन चाहिँ here's one of my friend किङ्समा सँगै पढिरहेको साथी पनि हो and he's into stock market as well and of course without any further ado let's welcome Chirag. Hi Chirag. Thank you so much. Much awaited. Much awaited. Hey, we were waiting for that. Like, तिम्रो episode को लागि we were kind of waiting पनि क्या because त्यो भनेको अहिलेको जुन हेरिरहेको छौँ नि मार्केटमा जुन तरिकाले बुम भइरहेछ ग्रो भइरहेछ होइन I guess people would want to know more about what this is भनेर क्या Definitely. Like अहिलेको केसमा होइन तपाईँ युट्युबमा गएर चेक गर्नुभयो भने नेपालको सेयर बजार भनेर जुनसुकै भिडियो हेर्नुहोस् होइन 1000+ भ्युज छ क्या एनी जस्तो खालको कन्टेन्ट होस् होइन मान्छेले हेरिरहेकै छ क्या होइन तपाईँहरू इन्टरभ्यू हेर्नुहोस् होइन अब बिग च्यानल्सहरूको होइन इट्स लाइक 1 लाख 2 लाख भ्युज मजाले छ क्या भनेपछि अहिलेको केसमा त स्टक मार्केट भनेको इट्स समथिङ होइन द्याट पिपल आर वान्टिङ टु डु मच मोर इन इट होइन यो कुरामा अलिकति अझै बढी एक्सप्लोर गरौँ भनेर मान्छेहरूलाई चासो चाहिँ अलि धेरै नै छ क्या सो एज आई सेड मच अवेटेड या एन्ड अफकोर्स अहिले जुन तरिकामा मान्छेहरू छिरिरहेको छन् स्टक मार्केटमा र जुन तरिकामा वी सी द्याट एभ्री डे टर्नओभर चाहिँ एकदम बढी नै हुन्छ सेल्स टर्नओभर होइन सो त्यो भइसकेपछि चाहिँ it was kind of interesting to see कि a lot of new investors, a lot of new people are coming over to the stock market and analyzing what is right, what is wrong. When did you start off with this stock market stuff? My first journey भनेको चाहिँ I was in grade 9. Grade 9 मा I had this interesting incident. एकजना teacher, she taught me about financial freedom. सो फाइनेन्सियल फ्रिडमको लागि मेजर चाहिने एस्पेक्ट भनेको के हो त होइन वान अफ दोज बिगर एस्पेक्टमा चाहिँ रियल स्टेट स्टक्सहरू इन्भेस्टमेन्टहरूको कुरा चाहिँ एकदमै बढी नै आउँछ नि त त्यस पछाडि आई गट इन्टु फाइनेन्सियल फ्रिडमको स्टक्समा कसरी गर्ने भनेर एन्ड देन त्यस पछाडि स्टक मार्केट थाहा नै भइहाल्यो होइन अनि आई स्टार्टेड रिसर्चिङ अबाउट इट 9मा मैले जम्प इन गरिनँ बिकज आई हेड भेरी लेस आइडिया क्लास 9 भनेको आई वाज 15 years old होइन आस्किङ फर मनी प्यारेन्ट्सको लागि त्यति बेला त धेरै नै गाह्रै कुरा हो नि आई मिन 15-year-old चाइल्ड आस्किङ फर मनी टु इन्भेस्ट इन स्टक मार्केट गाह्रै कुरा थियो नि त सो 1 वर्ष 1.5 वर्ष जति चाहिँ आई स्टार्टेड रिसर्चिङ मैले स्टार्ट गर्दाखेरि चाहिँ आई विल टेल यु द स्टोरी होइन गोर्खापत्रमा पुरै लिस्ट आउँथ्यो क्या अहिले पनि आउँछ कतिवटा सबै पत्रिकामा आउँछ नि होइन त्यो सबै कम्पनीजको I remember them whenever I used to see त्यो
लाइक यति आजको दिनमा यति प्राइस भयो यति चेन्ज भयो द्याट वाज प्रिटी इन्ट्रेस्टिङ मलाई चाहिँ लाइक त्यो पत्रिकामा देख्दाखेरि चाहिँ ओहो यो बढ्यो यो बढेन भन्ने चाहिँ हुन्थ्यो क्या मलाई पनि बट मेरो कहानी पनि मैले सेयर गर्दाखेरि आई स्टार्टेड अफ इन 2019 आई वाज इन्टर्निङ इन वान इन्भेस्टमेन्ट कम्पनी होइन अनि त्यो 3 महिनाको इन्टर्नसिपमा ओ माई गड आई लर्न अ लट नै क्या लाइक कस्तो कस्तो केसेसहरूमा चाहिँ म त्यही अनुसारै आई गेट टु यु अ क्वेसन होइन कस्तो हुन्छ भने कस्तो एनालाइसिसहरू पनि गर्दो रहेछन् भन्ने चाहिँ यु चेक द ब्याङ्क्स ब्यालेन्स सिट लाइक 2 वर्ष अथवा 3 वर्ष अगाडिको ब्यालेन्स सिटहरू चेक गर्छ एनालाइसिसहरू गर्छ अथवा मेबी लाइक की रेसियोजहरू जुन जुन हामी मेट्रिक्सहरू भन्छौँ नि त्यो चेक गर्छ र कुनै मान्छेहरू कस्तो गर्दो रहेछ भने दुईवटा एनालाइसिस हेर्दो रहेछ क्या एनालाइसिसभित्रमा पनि फन्डामेन्टल र टेक्निकल हुन त नेपालमा आई हेभ नट सिन द्याट मच अफ हुन्छ नि वेस्टर्नाइजेसन टाइपको फ्लो इन दिस स्टक मार्केट बट वाट डु थिङ्क लाइक हुनुपर्छ हुनु पर्दैन के छ स्टक मार्केटको कुरा गर्ने हो भने नेपालबाटै सुरु भएको त होइन नि होइन वेस्टर्न कल्चरबाटै आएको हो नि त वेस्टर्न कल्चर भन्दा पनि नेदरल्यान्ड्समा सुरु भएको डचमा सुरु भएको बढ्दै बढ्दै नेपालमा आएको होइन सो वाट आइम ट्राइङ टु से इज नेपालमा मेजर कुरा यहीँ ओरिजिन भएको होइन बाहिरबाट आएको हो भने बाहिर जति पनि हामीले डिजिटल ट्रेड्सहरू देख्छौँ नि होइन एकदम हाई फ्रिक्वेन्सी ट्रेड्सहरू होइन नेपालमा पनि अभियसली त्यो त आउनै पर्छ क्या बिकज वी सुडन्ट बी टेलिङ थिङ्स सच एज वेस्टर्न कल्चरबाट यस्तो यस्तो आएको भनेर होइन वी सुड बी अप्रिसिएटिङ क्या बिकज अब त ग्लोबल भिलेज हो नि त यो त होइन सो वेस्टर्न भनेर चाहिँ त्यो भन्दा पनि डेफिनेटली स्टक मार्केट डेभलपमेन्ट हुन्छ भने these sort of things should come. I believe in that. Because the reason why I said that is because अब सुरु त एउटा फरेन कन्ट्रीबाट त भयो नि त राइट अनि त्यही भएर चाहिँ यु नो द्याट इज द थिङ विच केम टु मी होइन अब वाट इज राइट अब जस्तै फर इक्जाम्पल लेट्स टेक कि नेपालको मार्केट इज लाइक बुम अहिले अब इन्टरनेसनल लेभलमा पुग्यो अरे फर इक्जाम्पल होइन अब मान्छेहरू फन्डामेन्टल एनालाइसिस पनि गर्छन् technical analysis पनि गर्छन् what do you think the Nepalese investors or the new investors or the current investors would want to get into like fundamental analysis गर्दा ठिक हुन्छ कि technical I'm much more of a technical person होइन तर जब क्वार्टर रिपोर्ट्सहरू आउँछ नि जब इयरली रिपोर्ट्स आउँछ नि होइन म हिचकिचाउँदिनँ त्यो रिपोर्ट्स हेर्नलाई क्या सो आई टेक फन्डामेन्टल इन्टु कन्सिडरेसन एज वेल बिकज पोर्टफोलियोलाई तपाईँले कसरी हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ इफ यु आर न्यू इन्भेस्टर होइन वाट यु निड टु अन्डरस्ट्यान्ड इज तपाईँ सर्ट टर्म मात्रै होइन तपाईँ सर्ट टर्म लङ टर्म मिड टर्म होइन देयर आर भेरियस काइन्ड अफ स्टक्स क्या तपाईँको सर्ट टर्म त छ होइन तपाईँको साइक्लिकल स्टक्स भन्ने हुन्छ तपाईँको एकदम हाई डिभिडेन्ड पे आउट स्टक्सहरू हुन्छ होइन सो तपाईँले आफ्नो पोर्टफोलियो चाहिँ यसरी डिजाइन गर्नु पऱ्यो कि इट सुडन्ट जस्ट बी एउटा मात्रै एस्पेक्टबाट क्या तपाईँलाई मैले सर्ट टर्म भन्यो भने जस्ट गो फर टेक्निकल एनालाइसिस द्याट्स अल तर यु डोन्ट वान्ट टु जस्ट डु द्याट राइट अलिकति पैसा तपाईँले इन्भेस्टमेन्टमा पनि राख्नु त चाहनुहुन्छ नि इन्भेस्टमेन्ट र ट्रेड भनेको एउटै कुरा सोध्छौँ हामी तर एउटै कुरा चाहिँ होइन क्या सो इन्भेस्टमेन्टको एस्पेक्टबाट हेर्ने भने त फन्डामेन्टल एनालाइसिस इज द मस्ट होइन सर्ट टर्मबाट हेर्ने भने टेक्निकल एनालाइसिस इज द मस्ट तर म पर्सनली आई लुक फर बोथ अफ दिस कम्पनीज होइन बोथ अफ दिस एस्पेक्ट्स फन्डामेन्टल पनि हेर्छु टेक्निकल पनि हेर्छु सो नयाँ इन्भेस्टर्सहरू छ नयाँ ट्रेडर्सहरू मार्केटमा छिराख्नु भएको छ तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ आई वुड डेफिनेटली सजेस्ट दुइटै हेर्नुहोस् भनेर तर फेरि अहिलेको केसमा चाहिँ मार्केटमा के भइरहेछ भन्दाखेरि 1-2 दिन पढ्ने टेक्निकल एनालाइसिस भनेर 1-2 दिन यसो हेर्ने ग्राफहरू हेर्ने होइन एन्ड देन मलाई सबै कुरा थाहा भए जस्तो गर्ने क्या लिटल नलेज इज एब्सोल्युटली डेन्जरस अहिलेको केसमा पनि हामीले मार्केटमा के हेर्छौँ भन्दाखेरि टेक्निकल एनालाइसिसलाई यति ब्यास गरिरहेछ होइन टेक्निकल एनालाइसिस कामै होइन होक्स हो भनिरहेछ क्या द्याट्स बिकज लर्निङ नपुगेको हो नि त त्यो कुरा त लर्निङ नपुगेकै हो नि त होइन टेक्निकल एनालाइसिस इज नट समथिङ द्याट विल लेट यु इस्टिमेट क्या भनेको त प्रेडिक्ट गर्ने चिज होइन क्या त्यो रिस्क ब्यालेन्स गर्ने कुरा हो क्या तपाईँ बजारमा तपाईँको भनौँ न एबिसी भन्ने कुनै एउटा XYZ भन्ने एकजना मान्छे बजारमा छिर्यो अरे तपाईँ मार्केट प्रेडिक्ट गरेर छिर्छु भन्नुभयो भने तपाईँ यो एब्सोल्युटली रङ तपाईँ मार्केट प्रेडिक्ट गरेर छिर्ने तपाईँले रिस्क क्यालकुलेट गरेर छिर्ने हो क्या एक्ज्याक्टली होइन मान्छेले के भन्छ भन्दा बजारमा के हुने हो कि त बढ्छ कि त साइडवेज जान्छ कि त बजार घट्छ होइन मान्छेहरूले के भन्छ यो कुरा भनेको एभ्री अफ दिस थिङ्स इज 33.3% को प्रोबेबिलिटी भन्छ क्या टेक्निकल एनालिसिस र फन्डामेन्टल एनालिसिस कस्तो हो भन्दाखेरि चाहिँ 33.3% को कुन चाहिँ भनौँ क्वाड्रेन्टमा बस्ने तपाईँ यु वुड डेफिनेटली वान्ट यु स्टक टु गो अप राइट नेपालमा सर्ट सेल्स होइन तपाईँलाई डेफिनेटली यु वान्ट 33.3% अफ यर चान्स टु मेक स्योर द्याट यु ट्रेड गोज अप होइन
त्यो स्ट्रिमलाइन गर्नको लागि त्यो सबै कुराहरूलाई स्ट्रिमलाइन गर्नलाई त्यो डेटाहरूलाई मजाले बुझ्नको लागि चाहिँ बल्ल टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस हेर्ने हो क्या तपाईँ प्रेडिक्ट गरेर छिर्ने होइन फर एक्जाम्पल आई गिभ यु एक्जाम्पल स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको फन्डामेन्टल एनालाइसिस यस्तो राम्रो कम्पनी हो होइन 100% को बोनस सेयर पनि दिएको थियो 2200 को केसमा प्राइस तपाईँको 1100 आयो एडजस्ट भएर अहिले एकछिन 500 को केसमा 500 को एरियामा 568 हो कि 560 समथिङको लाइनमा छ because I'll tell you this story मैले गरिहालेँ होइन आई इन्टु स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क उसमा चाहिँ त्यो बेला इट वाज रोमिङ अराउन्ड लाइक कति 700-800 को केसमा आई वाज रोमिङ अराउन्ड अन स्ट्यान्डर्ड चार्टर्ड बिकज आई थट अब उनीहरूले बोनस दिन्छ अब कस्तो हुन्छ भने युजली पिपल कतिजना मान्छेहरू चाहिँ स्टक मार्केटमा कुन तरिकाले छिर्छ भने बोनस खानलाई अथवा डिभिडेन्ड खानलाई चाहिँ छिर्छन् ल यति डिभिडेन्ड आइहाल्छ म छिर्छु मलाई पैसा भइहाल्छ भन्ने हुन्छ होइन आई डिड द सेम अन स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको केसमा क्या बट आई डिड नट गेट द्याट यु नो वाइ आई डिड नट गेट द्याट बिकज मैले एनालाइसिसै गरिनँ क्या एनालाइसिस गर्नुपर्ने रहेछ भने मैले त्यो बेला बुझेँ क्या सुरुमा पनि आई वाज इन्टु फन्डामेन्टल एनालाइसिस चेकिङ आउट अल दोज ब्याङ्क ब्यालेन्सेसहरूको रिपोर्ट अनि त्यसपछि की रेसियोजहरू जुन मैले सुरुमा भनेँ होइन आई वाज चेकिङ अन द्याट आई स्टार्ट इन्भेस्टिङ इन सम स्टक्स होइन अनि त्यसपछि त्यहाँबाट चाहिँ आई फेस्ड लसेस लाइक आई एक्चुली फेस्ड लसेस होइन एन्ड देन इट्स स्ट्रक इन टु माई माइन्ड कि होइन फन्डामेन्टल एनालाइसिस गरेर पनि हुँदैन रहेछ क्या यु हेभ टु गेट इन्टु टेक्निकल स्टफ्स एन्ड लाइक चार्ट्स अनि हामी जो क्यान्डल स्टिक्सहरू हेर्छौँ होइन सो त्यस्तो त्यस्तो कुराहरू पनि गर्नुपर्दो रहेछ भने चाहिँ नाउ चाहिँ लाइक एज यु सेड आई एम इन्टु टेक्निकल स्टफ्स एज वेल अहिले चाहिँ तर सुभाष कस्तो हुन्छ कुरा भन्दाखेरि चाहिँ होइन वाट यु निड टु अन्डरस्ट्यान्ड इज तपाईँले मानिलिउँ होइन यु आर अ ग्रेट टेक्निकल एनालिस्ट होइन अत्र टेक्निकल एनालिस्ट हुनुहुन्छ भने तर तपाईँले प्र्याक्टिकल वर्डमा सिक्दाखेरि कहिलेकाहीँ यु विल अर्कै भइदिन्छ क्या कहिलेकाहीँ होइन वाइ बिकज तपाईँको पर्सनल फाइनेन्सको कुराहरू आउँछ यु वान्ट द्याट स्टक टु गो अप होइन यु हेभ स्ट्रिमलाइन्ड एभ्री डेटा एन्ड देन यु नो द्याट सपोर्ट यतिमा छ सपोर्ट ब्रेक गरेको छैन तल गएको छैन डेफिनेटली यो माथि जान्छ भने एन्टिसिपेट गरेर बस्नु भएको छ तर कहिलेकाहीँ पर्सनल फाइनेन्सले गरेर यु विल हेभ टु सेल द्याट स्टक आजको आजै राइट वाट आइम ट्राइङ टु से इज स्टक मार्केटमा आउनु भनेको फन्डामेन्टली र टेक्निकल हेर्ने मात्रै होइन क्या आफ्नो पर्सनल फाइनेन्सलाई पनि भनौँ न ख्याल दिनु पऱ्यो क्या आफ्नो ब्यालेन्सलाई पनि क्या पर्सिको लेट्स से 3 days पछि कुनै एउटा स्टकले होइन एकदम रुफटप हान्यो अरे होइन धेरै माथि पुग्यो अरे होइन तपाईँले त्यो स्टकमा छिर्नु भएको थियो अरे टेक्निकली युवेयर लाइक यो स्टक माथि पुग्छ भनेर तपाईँले एनालाइज गरेर छिर्नु पऱ्यो अरे तर सेकेन्ड डेमा यु ह्याड टु सेल आई मिन सेकेन्ड डे एज इन छिरेकै भोलिपल्ट त मिल्दैन होइन वाट आइम ट्राइङ टु से इज भोलिको दिनमा तपाईँले बेच्नु पऱ्यो अरे बिकज अफ ए पर्सनल फाइनेन्सेस पर्सिको दिनमा द स्टक वेन्ट अप होइन त्यसमा तपाईँले टेक्निकल एनालाइसिसलाई दोष दिनुहुन्छ कि तपाईँले आफूलाई आफ्नो पर्सनल फाइनेन्सलाई होइन यु सुड नेभर मिक्स यो पर्सनल कुरालाई चाहिँ मार्केटसँग कहिले त्यसरी मिक्स गर्नु चाहिँ भएन जस्तै हामी एकाउन्टमा पढ्छौँ नि त्यो एन्टिटी कन्सेप्ट भन्ने एउटा कन्सेप्ट छ क्या लाइक डु नट मिक्स यर बिजनेसेस इन्टु यर पर्सनल भन्नुहुन्छ नि त्यो कुरा चाहिँ यु मिन टु से कि त्यस्तो चाहिँ गर्नुहुन्न or like you have to check your balances pani and like whatever stocks you are investing in you have to check that as well अब जस्तै मेरो एउटा केस थियो लाइक 2019-2020 को बेलाकै कुरा थियो होइन एनआइसी एसियाको स्टक वाज रोमिङ अराउन्ड यस्तै 630-640 को लाइनमा अप डाउन भइरहेको थियो आई वाज लाइक लिउँ न बढ्छ होला कि भनेर आशमा लिएर आई टुक द एनआइसी एसियाको स्टक होइन एन्ड आफ्टर कपाल अफ मन्थ्स आफ्टर लाइक 2-3 months त्यसको प्राइस 900 तिर पुग्यो क्या लाइक रकेट गरेर 900-1000 पुग्यो क्या आई वाज सक्ड बिकज मैले सोचेको थिइनँ कि मैले एनालाइसिस त गरेको थिएँ टेक्निकल एनालाइसिस गरेको थिएँ कि ओके यो जान्छ तर आई माइट ह्याभ टु वेट फर सम टाइम है भन्ने चाहिँ भएको थियो क्या एन्ड देन वन्स द्याट रकेटेड आई वाज लाइक डुड अब आई क्यान रिलाइ अन लाइक कुनै स्टक्सहरूमा चाहिँ आई क्यान रिलाइ अन टेक्निकल चार्ट्सहरू टेक्निकल कुराहरू हेरेर क्या सानीमा ब्याङ्कको पनि त्यस्तै केसमा चाहिँ आई टुक सानीमा एन्ड देन लाइक बुम आई इन्क्रिज माई स्टक भ्याल्यु जस्तै फर इक्जाम्पल मैले लेट्स टेक एन इक्जाम्पल कि सानीमा ब्याङ्कको मैले 500 किता लिएँ अरे फर इक्जाम्पल होइन अराउन्ड 250 को रेन्जमा थियो अरे होइन अब त्यो बढ्दै जाँदाखेरि कति कुराहरू चाहिँ के हुँदो रहेछ भने चाहिँ इनसाइड जाँदाखेरि चाहिँ के हुँदो रहेछ नि म्यानिपुलेसन आउने रहेछ कर्नरिङहरू आउने रहेछ यु माइट ह्याभ बिन अवेर अबाउट दिस रिसेन्टली एउटा कुन चाहिँ स्टकको कर्नरिङ भएर त्यो बन्द भएर फेरि अलिक लाइक सस्पेन्ड गरेर फेरि खुल्या छ भनेर त्यो वाट इज जस्ट लाइक वाइ डु यु थिङ्क
कर्नरिङ गरिरहेछन् अथवा म्यानिपुलेट किन गरिरहेछन् वाइ डु यु थिङ्क सो लाइक के त्यस्तो केही रिजन अथवा केही छ लाइक इन द मार्केट सेयर बजारमा छिर्ने भनेको त पैसा कमाउनलाई छिर्ने हो नि त सबैजना होइन कर्नरिङ हुने भनेको पनि पैसा कमाउनको लागि त हो नि ग्रिड फर द मनी राइट दुईजना मान्छे मिलेर वा 2-3जना कतिजना ग्रुप छ मिलेर उनीहरूले स्टकलाई एकदम एक्युमुलेट गर्ने होइन अनि त्यसलाई बढाउने वाइ इट्स अल बिकज अफ मनी मेन कुरा भनेको मनी नै हो क्या अनि कर्नरिङको कुरा यस्तो म्यानिपुलेसनको कुरा त किन हुन्छ भन्दाखेरि नेपालको बजारमा रुल्स एन्ड रेगुलेसन्स छ तर त्यस्तो राम्रो इम्प्लिमेन्ट भएको छैन नि त होइन त्यही भएर पनि अब अहिलेको केसमा त अब मान्छेहरूले अब नर्मल मान्छेहरूले पनि उजुरी दिइरहेछ होइन अस्तिको केसमा अहिले हाम्रो बजारमा चलिरहेको नि हाम्रो को काका भनेर नाम पनि चिनिरहेछन् नि होइन उहाँहरूले उजुरी पनि दिइराख्नु भएको छ यस्तो यस्तो कुरामा होइन त्यो दिनु जरुरी पनि छ होइन तर सुरुमै अब त्यो किन हुन्छ भन्नु पनि त्यो किन हुन्छ भन्ने कुरा नि बुझ्नु पऱ्यो नि त डेफिनेटली देयर समथिङ रङ देयर होइन त्यो कुरा हामी जस्तो नर्मल इन्भेस्टरले राम्रोसँग थाहा हुन्न होइन तर वाट वी क्यान नो इज इफ यु आर इन्टु टेक्निकल एनालाइसिस होइन तपाईँको कतिवटा इन्डिकेटर्सले एकुमुलेट भइरहेछ छैन थाहा हुन्छ इफ अब फेक बायर्सको कुरा पनि अहिलेको केसमा त धेरै नै चर्चामा आइरहेको छ यु नो लाइक अहिले भन्दा पनि धेरै अगाडि त अल अर नन भन्ने अर्डर हुन्थ्यो होइन अल अर नन अर्डरमा त्यसले धेरै नै म्यानिपुलेट गर्थ्यो जस्ट टु सो डिमान्ड साइड बढी छ भनेर होइन अहिले पनि छ फेरि त्यस्तो जस्तै हिजो आई वाज लुकिङ इन दिस वान अफ द स्टक्स नेपाल ल्युबोइल कम्पनी भनेर स्टक छ क्या यु माइट हेभ नोन अबाउट द्याट कम्पनी बिकज त्यो भनेको पेट्रोलियम कम्पनी नै भयो ल्युबोइल कम्पनी गल्फ लुब्रिकेन्टको रहेछ वेन आई रिसर्च अबाउट द्याट 316 अड्किरहेको छ होइन मान्छेहरू 323-324 1 लाख 2 लाख किता उठाइरहेछन् क्या तपाईँ पढ्दै पर्दैन यु नो द्याट यु डोन्ट डु द्याट लाइक यु डोन्ट गेट द्याट राइट बट दे स्टिल गेटिङ इन्टु इट एन्ड वेन आई सी द सेलर साइड नन जिरो छँदै छैन क्या वाइ लाइक त्यस्तो स्टक्सहरू म्यानिपुलेट गरेर चाहिँ पाउने चाहिँ के हो पैसा त अभियसली पैसा कमाउन भनेर आइने रहेछन् बट वाइ लाइक इट सुड बी वर्थ द रिस्क भन्छु रिस्क धेरै हाई छ तर पे आउट पनि त्यस्तै छ नि त मैले एउटा मुभीको मैले एउटा सिरिजको रेफरेन्स लिइहालेँ रिस्कको कुरा गर्ने बित्तिकै स्क्याम 1992 एउटा लाइन छ वेयर हर्षल मेहता सेज कि रिस्क है तो इश्क है लाइक इफ यु डोन्ट टेक अ रिस्क यु वन्ट बी एबल टु फल इन लभ विथ एनी अफ द मार्केट द्याट यु वान्ट स्टक मार्केट पनि त्यही त हो नि होइन एन्ड अब हर्षद मेहताकै कुरा आइ नै हाल्यो भने पनि लट अफ पिपल से द्याट हि इज अ नाइस गाई उसले बिएससीको के अरे लुप होल्सलाई करेक्ट गर्नलाई उसले त्यस्तो गरेको भन्छ एन्ड बट सम सेज कि होइन दिस म्यान इज अ लायर लाइक वाट इज योर टेक अन द्याट इज हि अ नाइस पर्सन अर इज हि अ ब्याड गाई वाट डु यु टेक योर साइज अन यो कुरा कन्ट्रोभर्सियल कुरा पनि हो यो होइन तर फ्रम द डे आई वाच द्याट सिरिजदेखि आजसम्म होइन आई एम नट सम वान हर्षद मेहता भनेपछि एकदमै क्रेज हुने मान्छे चाहिँ म होइन हर्षद मेहता भन्दा खतरा अरू मान्छेहरू पनि छन् जुन लाइमलाइटमा छैन सिरिजले गरेर यु नो वाट ह्यापन्स इन मुभिज राइट ब्याड गाइज आर अल्सो पोर्ट्रेट गुड वन्स होइन सिरिजहरू मुभिजहरूमा होइन झुन्झुनवालाको पनि केसमा लाइक राकेश झुन्झुनवाला द बेयर साइड अफ त्यो बेला 1992 को स्क्यामको बेला पनि झुन्झुनवालाको केस पनि आएको थियो एन्ड हि अल्सो टोल्ड द्याट मैले उसको इन्टरभ्यू पनि हेरेको थिएँ क्या वान्स उहाँले चाहिँ के भन्नु भने हर्षल मेहता वाज गुड गाई हि वाज ट्राइङ टु फिक्स द लुप होल्स बट यति म्यानिपुलेसन भइदियो कि people started losing faith on him भनेर भन्दै थियो क्या इट अल कम्स डाउन टु ग्रिड आई टोल्ड यु होइन स्टक मार्केटमा ग्रिड त हुन्छ ग्रिडले गरेर बुल हुन्छ होइन हर्षद मेहताकै कुरा गर्ने हो भने पनि बडी नै ग्रिड भएको त भने पछि हुँदै जाँदाखेरि आई मिन इज हि अ ब्याड गाई पर्सनली आई डोन्ट नो हिम मेबी हि वाज अ गुड पर्सन होला तर इन टर्म्स अफ स्टक मार्केट डेफिनेटली इज नट अ गुड गाई कतिजना मान्छेहरूको त घरबार गयो कतिजना मान्छे देखिम टु द रोड्स कतिजना मान्छेले सुसाइड गर्यो राइट त्यो हेर्दा हेर्दै पनि इफ यु थिङ्क इज अ गुड गाई होइन इट्स अल अप टु यु होइन मान्छेहरूको आफ्नै डिसिजन आफ्नै हो होइन बट फर मी इफ यु आस्क टु मी होइन मेरो लागि चाहिँ इज डेफिनेटली नट सम वान होइन आई वुड बी एकदम क्रेजी अबाउट क्या मेरो चाहिँ के थियो भने वेन आई वाच द्याट सिरिज आई वाज लाइक ओ माई गड आई लर्न अ लट के लाइक अ लट इन द सेन्स कि जस्तै अब मैले भने नि जस्तै कर्नरिङ भयो अथवा सर्ट सेलिङ भयो रिसेन्टली सर्ट सेलिङको केसमा पनि देयर वाज दिस रुल इम्प्लिमेन्टेड बाई सेबन कि सर्ट सेलिङ गर्न पाइँदैन होइन त्यो पहिल्यैदेखि थिएन त्यति बेलामा सर्भर इस्युको कुराहरूदेखि लिएर होइन त्यति बेलाको अब यु नो हाउ इट इज नेपालको केसमा होइन सो त्यस्तो भएर मात्रै न त सर्ट सेलिङ त छैन आई वुड डेफिनेटली चाहिँ अहिले होइन
मान्छेहरूलाई सर्ट सेल आउनुपर्छ यो भन्छ होइन हाम्रो मार्केट त्यति prosper भएको छैन भएको छैन के मान्छे आज आउँछ होइन I don't know how do they get the information they buy it भोलिको दिनमा बढ्यो भने they are like एकदम exactly insider information पनि फेरि insider information exactly those are the very kind of people who don't know when to sell exactly मेन कुरा भनेको स्टक मार्केट भनेको त बाई र सेल त हो नि बाई होल्ड सेल राइट people don't know when to sell okay people don't know when to buy हैन we definitely know यो भन्दा अगाडिको बुलमा पनि धेरैवटा कम्पनीको प्राइस हैन सानो चार्टको हेर्ने पनि 9000 पुगेको थियो भन्ने कुरा त हामीहरूले सुनेकै हो नि त हैन कसै न कसैले त 9000 किन किन्यो बिकज दे वान्टेड टु सेल एट 11000 तिर हैन सो डेफिनेटली अब भोलिको दिनमा मान्छेहरू फस्न त फस्छ हैन तपाईको त्यो बियर मार्केट आउँदाखेरि देयर शुड बी समवन हैन हु शुड टेक द फल राइट देयर डेफिनेटली शुड बी समवन कसैको लस भनेको कसैको लागि गेन हो कसैको गेन भने कसैको लस हुन्छ यो बजारमा त एक्ज्याक्टली ओके सो या मैले I got to learn more again हैन so what would be that one thing that you would want to give a message or tell those new investors or new traders or new people those who want to actually get into the stock market unhai chai what do you want to say to them like one message that you would want to give to them first kura what you need to understand is fundamental र टेक्निकल एउटा ठाउँमा छ पर्सनल डिसिप्लिन एउटा ठाउँमा हुनु पर्यो क्या यु नो द स्टक विल गो अप हैन कहिलेकाहीँ मान्छेलाई एकदम एन्जाइटी हुन्छ नि उसले रङ टाइममा बेचिदिन्छ कहिलेकाहीँ आई हेभ अल्सो हेभ बिन इन द्याट सिचुएसन म पहिला स्टक मार्केटमा आउँदाखेरि होइन कहिलेकाहीँ अहिलेको बेला पनि कहिलेकाहीँ आई फेस सिमिलर केसेस बिकज अफ माई पर्सनल फाइनेन्सेस होइन कहिलेकाहीँ पर्सनल फाइनेन्सको कारणले पनि आई विल हेभ टु डु समथिङ तर विथ द्याट बिङ सेड होइन एउटा मात्रै मेसेज म के दिन्छु भन्दाखेरि एउटा पर्सनल डिसिप्लिन चाहिँ हुनु पऱ्यो कि यु सेट अ टार्गेट यु विल हेभ टु गेट आउट अफ इट के वन्स द टार्गेट अचिभ्स आई मिन थिङ्क अबाउट इट तपाईँले एउटा कुनै एउटा स्टक मानौँ XYZ 200 रुपियाँ छ अरे होइन तपाईँसँग क्यापिटल 20 लाख छ अरे यु वान अर्न 50,000 अ मन्थ यु जस्ट वान अर्न 50,000 अ मन्थ होइन तपाईँको 200बाट तपाईँको इफ यु इन्भेस्ट इन द्याट कम्पनी 20 लाखकै इन्भेस्ट गर्ने हो भने पनि कति किता आउँछ 20 lakh divided by 200 भनेको in 20 lakh divided by 200 भनेको 200 भनेको त भयो होला around I guess 2000 something like that if I'm not wrong okay त्यो म्याथमेटिक्समा हेर्दा पनि हैन हेर्नु भन्दा पनि just imagine this for that stock if that stock reaches 230 240 मात्रै हिट गर्यो भने पनि त्यो स्टकले हैन हाम्रो 50,000 को जुन हामीले टार्गेट एन्टिसिपेट गरेको थियो नि त्यो मजाले पुरा हुन्छ क्या तर what we think about it like कसरी हामीले सोच्छौँ भन्दाखेरि यो फर्स्ट टार्गेट 50,000 कमाउने भनेको थियो मैले चाहिँ अचिभ गरिसकेँ होइन अब लेट्स होल्ड अन मोर भनेर भन्छ होइन बुलको केसमा त अहिले फर्स्ट टार्गेट मिट गरेर थोरै करेक्सन आउला फेरि बढ्छ नि त होइन होल्ड गर्ने भए त जित्छ नि त होइन तर मान्छेहरू यो ट्र्यापमा कसरी फस्छ भन्दा फर्स्ट टार्गेट लेट्स चाहिँ 230 मा राखेको छ भने त्यो करेक्सन आउँदाखेरि फेरि 200 मा झर्ला वा 190 सम्म पनि झर्ला नि होइन मान्छेहरू एकदमै प्यानिक सेल गरिदिन्छन् क्या 200 मै आएर क्या फेरि 200 मा किन छ नि 200 मा सेल गरिदिन्छ वर्स्ट केस सिनारियो स्टप लस पनि जान्छ अर पर्सनल डिसिप्लिन छैन भने त स्टप लस राखेकै हुँदैन मान्छेले होइन ओके सो बेसिकली यु हेभ टु मेक स्योर कि लाइक अघि तिमीले भने जस्तै टार्गेट एउटा हुनु पऱ्यो एउटा टार्गेट चाहिँ हुनु पऱ्यो इफ यु वान्ट टु अर्न यति पैसा आएको छ भने यु गेट आउट अफ द्याट ट्रेड के अन्टिल एन्ड अनलेस यु हेभ सेट टार्गेट 2 टार्गेट 3 T1 T2 T3 भन्छ नि हामी होइन सर्ट टर्म मिड टर्म र लङ टर्म होइन त्यो टार्गेटहरू चाहिँ हामीले सेट गर्नै पर्छ क्या इफ यु डोन्ट सेट द्याट टार्गेट यु वन्ट इभन नो वेन टु गेट आउट अफ इट एक्ज्याक्टली होइन अनि बढिरहेको बजारमा पनि भन्छ नि बुल मार्केटमा पनि मान्छेले लस बेहोरिरहेको छ भन्छ नि होइन त्यो भइदिन्छ क्या सो अब यो ऱ्याप अप गर्दै चाहिँ होइन दिस वान टाइनी बिटको एडभाइस टु लाइक मेबी one lineमा what do you want to say to our viewers that those who are watching them right now what do you want to say to them in one line भन्दा पनि okay I'll tell it in this way okay if you are around 40s को मान्छे 40 years old मान्छे हुनुहुन्छ भने invest hold 20 years पछिको retirement will be beautiful if you are 19 to 20 years old or 30s मा हुनुहुन्छ भने just hold 10-20 more years हैन you will achieve your retirement not in 60 40s मा क्या
तर गुड स्टक्समा हुनु पऱ्यो होइन त्यो हुनको लागि फन्डामेन्टल टेक्निकल यो एउटा टुल मात्रै हो अनि पर्सनल डिसिप्लिन एउटा ठाउँमा छ यु विल हेभ टु मेक स्योर द्याट यु कभर अल अफ दिस थिङ्स ओके सो यति भन्दै आजको यो एपिसोड चाहिँ लेट्स ऱ्याप इट अप होइन थ्याङ्क यू सो मच चिराग फर बिङ हियर एन्ड माई प्लेजर म्यान अफ कोर्स एन्ड इट हेज बिन एन अमेजिङ हुन्छ नि सेस विथ यु होइन इन कफी बेबी अफ कोर्स युआर लाइक हुन्छ नि फ्री टु लाइक वेलकम एभ्री वान आउट हियर आउँदा हुन्छ यु नो अहिले फ्री इन्भाइट होइन सो यति भन्दै चाहिँ आजको यो एपिसोड लेट्स एन्ड इट हियर होइन इफ यु लाइक दिस भिडियो गिभ इट अ लाइक सेयर गर्नुहुन्छ भने सेयर गर्दा हुन्छ बिकज दिस इज भेरी इम्पोर्टेन्ट स्टफ द्याट वी सुड नो सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला एन्ड कमेन्ट डाउन वाट यु थिङ्क अफ दिस सो यति भन्दै आज म साइन अफ गर्दैछु विथ चिराग फ्रम कफी बेबी अन्टिल नेक्स्ट टाइम बाई बाई